असारमा शान्तमा त ब्याङ्कहरूले छुट्याउनु पर्ने हुन्छ र धेरै ब्याङ्कहरूको क्यापिटल एडिक्वेसी प्रेसर परेको कारणले गर्दाखेरि त्यो डिभेन्चर चाहिँ क्यापिटल इन्स्ट्रुमेन्टमा मात्रै कायम गर्ने भन्ने डिसिजन भयो भने त्यसबाट फेरि डीमा प्रेसर पर्छ, त्यस कारणले त्यो चिजहरूले गर्दा अलिकति असर पर्छ। अब ब्याङ्कको पनि ग्रोथ त सबै ठाउँ हेर्नु न, ब्याङ्कमा कतिपय लोनहरूको प्रेसर छ तर लोन दिन नसकेको अवस्था छ। र महत्त्वपूर्ण र सबैभन्दा चिन्ताको विषय के हो त भन्दाखेरि रेमिटेन्स घट्ने जुन भएको छ त्यसबाट बढ्ने कुरा भएको छैन, अनि अर्को कुरा डिपोजिटको ग्रोथ चाहिँ एकदमै कम भइरहेको छ। त्यस कारणले यो लेन्डिङको ग्रोथ समस्या भयो भन्दाखेरि पोहोर साल पनि लेन्डिङको ग्रोथ थियो तर डिपोजिटको ग्रोथ पनि सँगै भयो, रेमिटेन्स पनि ग्रोथ सँगै भयो, हुनाले त्यसलाई मेकअप गरिदियो र हामीलाई त्यहाँ त्यति बेलामा हाई क्राई गरेनौँ होइन। पोहोर साल पनि त 27-28% चाहिँ एनुअल लोनको ग्रोथ भएको हो नि त, त्यति बेलामा कसैले लोन बढ्यो भनेर भन्नु पनि भनेन। अब अहिले एक ओरो ब्याङ्कले लोन बढायो भनेर बसिरहेको छौँ किनभने हाम्रो डिपोजिटको ग्रोथको रेसियोले लोनको ग्रोथको रेसियोलाई म्याच गर्न सकेको छैन, रेमिटेन्सको पनि त्यो अनुसारको ग्रोथ छैन। अब त्यो हिसाब किताबले गर्दाखेरि चाहिँ तत्कालै अब हामी चुनाव हुन्छ, चुनावमा पैसा आइहाल्छ भने पनि कति नै आउँछ र 45-50-55 अरब र 60 नै अरब आयो भने पनि त्यो 60 अरबले चाहिँ अहिले भएको सिडी रेसियोलाई पनि मेन्टेन हुन गाह्रो छ। र ब्याङ्कहरूको लेन्डिङ एपेटाइट एकदम टाइट भएर बसेको छ होइन, बरोवरहरूको चाङ एकदम लाइन क्यूमा छ, त्यस कारणले तरलता तत्कालै सहज भएर चाहिँ अब गजबै भइहाल्छ भन्ने स्थिति चाहिँ होइन। तर सरकार पनि चिन्तित छ, रेगुलेटरहरू पनि चिन्तित छ, यसमा विविध कुराहरू भइराखेका छन्। अब बजेट आउने क्रम पनि जारी छ र त्यो हिसाब किताबले गर्दाखेरि पक्कै पनि केही मेजर्सहरू लिएर गइयो र कहीँ एरियाहरूमा सुधार भयो भने तरलता सहज भएर फालाफाल भएर यो तरलताको कारणले बजार बढ्ने गरेर त कल्याण हुनेवाला छैन। हेर्नुहोस् प्रष्ट कुरा बुझिराख्नु, यो म किन म जे हो त्यही नै बोल्छु, तर यी सबै मेजर्सहरूलाई क्युमुलेटिभ रूपमा हामीले प्रयोग गर्न सकियो भने तरलता फर्दर चाहिँ भनौँ न योभन्दा अझ हिसाबले नबिग्रेला कि भन्ने अपेक्षा चाहिँ मेरो छ। तर असार मसान्तसम्म गजबै भएर ल अब त आउनुहोस् भनेर ल आउनुहोस् हजुर फेरि 8-10% चाहिँ लोन लिएर जानुहोस् भन्ने अवस्था चाहिँ कमसेकम पनि साउन भदौसम्म पनि आउँदैन। हेर्नुहोस् त्यो चाहिँ एकदम प्रष्ट कुरा हो, यसमा ढुक्क भए हुन्छ होइन। तर बिस्तारै अरू सबै मेजर्सहरू भयो भने फर्स्ट क्वार्टर नेक्स्ट इयरको फर्स्ट क्वार्टर अनवर्ड चाहिँ अरू सबै मेजर्सहरू पोजिटिभ भएर गयो भने आउँछ। र तपाईँहरू यहाँ हुनुहुन्छ सबैभन्दा त क्यापिटल मार्केटकै कुरा गर्नु, यही मार्केट हो जहाँ चाहिँ 21-22 अरबसम्म चाहिँ डेली टर्नओभर ट्रान्जेक्सनको कारोबार अहिले घट्दा गर्दा 4-5-2 हुँदा अब 1.5 अरबभन्दा तल आएर कारोबार हुन थालेको छ होइन। अब त्यो भनेको इन्डिकेसन के हो त भन्दाखेरि मान्छेहरूले पैसा पनि क्यापिटल मार्केटमा लगाइरहेको पैसाहरू पनि बाहिर पनि टर्न भएको छ, त्यो हामीले तथ्य त स्वीकार गर्नुपर्छ। त्यस कारणले अब यो क्यापिटल मार्केटलाई पनि इन्भेस्टमेन्ट फ्रेन्डली नबनाउँदा बित्तिकै इन्स्ट्रुमेन्टहरू त बाहिर पनि छन्। हेर्नुहोस् बाहिर पनि जतिसुकै कुरा गरे पनि ठुलो लगानी गर्न खोज्ने मान्छेहरूले बाहिर फ्ल्याट लिएकै छ, बाहिर घर किनेकै छ, बाहिर लगानी गरेकै छ, क्रिप्टो करेन्सीमा लगानी गरेकै छ। त्यस कारणले अब यो ग्लोबलाइजेसन यसरी भइसक्यो कि कुनै कानुनले रोकेर रोक्न सक्ने अवस्थाै छैन भने यति बेलामा हाम्रो क्यापिटल मार्केटलाई पनि प्रोटेक्ट गर्ने गरिकन भने बढाउने बेपत्ता चाहिँ उछालकुद मचाउने होइन कि यसलाई प्रोटेक्ट गर्ने, यसलाई चाहिँ एउटा ऱ्यासनल्ली अगाडि बढ्ने गरिकन काम गराउन यदि सकियो भने त्यसले पोजिटिभ इम्प्याक्ट ल्याएर आउन सक्यो भने चाहिँ नेक्स्ट इयरको फर्स्ट क्वार्टर सकिँदै गर्दा चाहिँ सहजता हुनसक्छ। तर अहिलेकै यसरी नै चलिराख्यौँ भने चाहिँ सहजता अलिकति लामो समयसम्म नहुन सक्छ। मैले यसरी नै हस् मनोज सर धेरै धेरै धन्यवाद र मोहन सरलाई पनि धेरै धेरै धन्यवाद र हामीसँग उपस्थित प्रकाश सरलाई आफ्नो केही भनाइ छन् भने राख्नुहुन्छ।